नमस्कार, सिभिल इन्जिनियरिङ टिप्स नेपालमा यहाँलाई स्वागत छ। आज चाहिँ ओपनवेल स्टेयरकेसको डिजाइन गर्छौँ। योभन्दा अगाडि हामीले यहाँ डगलेग स्टेयरकेसको हेरिसकेका छौँ। सो यो ओपनवेल स्टेयरकेसमा चाहिँ एकदम डिटेलमा चाहिँ जाँदैनौँ, जस्ट कहाँनिर चाहिँ चेन्जेस छ भन्ने कुरा मात्रै हेर्छौँ है त। र यो येल्लो सेल जति सबैमा तपाईँहरूले एडिट गर्नुपर्ने भयो। यो भनेको सब गिभन डाटाहरू हुन्छ है त। ओके, फ्लोर टु फ्लोर हाइटहरू, राइजर, ट्रेड, अनि यहाँ ल्यान्डिङ र फ्लाइटहरू भनेर चाहिँ ओपनवेल स्टेयरकेसको यहाँ सबै नाम लेखेको छ हेर्नुहोस्। ल्यान्डिङ 1, ल्यान्डिङ 2, ल्यान्डिङ 3 अनि फ्लाइटको लागि चाहिँ F1, F2, F3 गरेर यसरी यहाँ ड्रइङ बनाइराखेको छ है त। यो ड्रइङ चाहिँ तपाईँले अटोक्याडमा बनाएर डाइरेक्ट यहाँ पेस्ट गर्नु पनि सक्नुहुन्छ। त्यस्तै अब विथ अफ स्टेयरदेखि लिएर इम्पोज लोड भनेको लाइभ लोड भयो है, फ्लोर फिनिस अनि अथवा बिमको विथ अर ब्रिक वालको विथ है त। अनि युनिट वेट अफ कन्क्रिट, ग्रेड अफ स्टिल र ग्रेड अफ कन्क्रिट चाहिँ यहाँ सब इनपुट भ्यालु दिनु पर्यो। अब इफेक्टिभ लेन्थ चाहिँ कसरी लिने त? हो, फर्स्टमा चाहिँ हामी यति पार्टलाई चाहिँ हेर्छौँ है त, ल्यान्डिङ 1 र फ्लाइट 1 को पार्टलाई, त्यसपछि ल्यान्डिङ 2, फ्लाइट 2 अनि ल्यान्डिङ 3। अब यो ल्यान्डिङ 1 र फ्लाइट 1 को लागि चाहिँ इफेक्टिभ स्पान भनेको हेर्नुहोस् है त, यो बिमको सेन्टरदेखि यो ल्यान्डिङको है, ल्यान्डिङ 2 को सेन्टरसम्म चाहिँ इफेक्टिभ स्पान हुन्छ। अब ल्यान्डिङ 2 र ल्यान्डिङ 3 को लागि चाहिँ सेन्टर टु सेन्टर अफ ल्यान्डिङ 2 एन्ड ल्यान्डिङ 3 हो। यसको लागि चाहिँ तपाईँले इफेक्टिभ स्पान निकाल्नुको लागि हेर्नुहोस् है त, यहाँ क्लज 33.1 मा इफेक्टिभ स्पान अफ स्टेयर्स भनेको छ है। यही कन्डिसन अनुसार नै तपाईँहरूले यो इफेक्टिभ स्पान चाहिँ राख्नुपर्ने हुन्छ है। त्यही भएर मैले यसमा चाहिँ हाइलाइट गरिदिएको छु यति सेललाई चाहिँ, यो चाहिँ चेन्ज भइरहेको छ है। यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। र यो फर्मुला युज नगर्ने भए डाइरेक्ट यहाँ भ्यालु इनपुट गर्दा पनि भयो। अब अगाडि बढौँ। क्लियर कभर भनेको 15 mm है, खासमा 20 mm हो है। यहाँ हेर्नुहोस् टेबल 16 बाट यहाँ चाहिँ नोटमा लेखेको छ 5 mm चाहिँ सिभर कन्डिसनको लागि माइनस डिडक्ट गर्नुपर्छ भनेर है। अब त्यस्तै डायमिटर दियो, L/D भनेको 30, यो हामीले एज्युम गर्ने कन्स्टेन्ट भ्यालु हो। यसरी इफेक्टिभ डेप्थ र ओभरअल डेप्थ निकाल्छौँ है। मैले पहिला पनि भनेको थिएँ, हामीले यसरी पहिला इफेक्टिभ स्पान निकालेर अनि वेस्ट स्ल्याबको थिकनेसबाट नै इफेक्टिभ डेप्थ निकाल्न सकिन्छ। तर हामी अहिलेको लागि यसरी नै जान्छौँ। सो लोड क्यालकुलेसन भनेको सेम एज डगलेग स्टेयरकेसमा जस्तै हो। त लोड क्यालकुलेसनहरू भनेको डगलेग स्टेयरकेसमा जस्तै हो, जस्ट भ्यालु इनपुट मात्रै गर्ने हो है त। हो, यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँले अगाडि डगलेग स्टेयरकेसको भिडियो हेरेर मात्रै यो हेर्नु होला, अनि डिटेलली सबै बुझ्नुहुन्छ। अब त्यस्तै अब ल्यान्डिङमा कति लोड लागेको छ भनेर फ्याक्टर लोड निकाल्नुपर्छ 1.5 ले मल्टिप्लाई गरेर हो। अब मेन कुरा भनेको यहीँनिर है त, लोडिङको केसमा है त। अब हेर्नुहोस्, हामीले ल्यान्डिङ 1 र फ्लाइट 1 को लागि हेर्दैछौँ हो। यो जुन हाम्रो कमन ल्यान्डिङ हुन्छ यसमा चाहिँ लोडिङ चाहिँ तपाईँको हाफ हुन्छ है। यो लोडिङको कुरा यहाँ कोडमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। जुन यो कमन ल्यान्डिङ छ ओपनवेल स्टेयरकेसमा है, त्यतिखेर चाहिँ लोडिङ चाहिँ हाफ हुन्छ भनेर देखाइरहेको छ। त्यस्तै यही कुरा पनि यहाँ माथि ओडमा पनि लेखेको छ। सो तपाईँहरूले यो क्लज 33 चाहिँ कोडबाट राम्ररी हेर्नु होला, IS 456/2000 है त। ओके, यति भइसकेपछि अब यो लोडिङहरू कसरी राख्ने भन्ने कुरा भयो। अब सेम एज इन डगलेग स्टेयरकेस हामी चाहिँ एउटा पोइन्ट अबाउट पोइन्ट बी मा चाहिँ मोमेन्ट 0 गरेर मुभिङ फ्रम लेफ्ट टु राइट र पोजिटिभ र नेगेटिभ कन्डिसन हेरेर यसरी हामी रियाक्सन निकाल्छौँ RA, अनि त्यसपछि सियर फोर्स है, रियाक्सन। अब यहाँ जान्नुपर्ने कुरा भनेको चाहिँ मोमेन्ट चाहिँ कहाँनिर म्याक्सिमम हुन्छ है त। ओके, हाम्रो डगलेग स्टेयरकेसमा चाहिँ डाइरेक्ट यो लोडिङ डायग्रामको मिडलमा हुन्थ्यो। सो यो ओपनवेल स्टेयरकेसमा चाहिँ 0 सियर फोर्स पोइन्ट एट अ डिस्टेन्स x फ्रम y भनेको छ नि, लाइक चाहिँ y यहाँ छ, यो डिस्टेन्स x छ है त। यो पोइन्टमा चाहिँ मोमेन्ट चाहिँ म्याक्सिमम हुन्छ है त। अब यो डिस्टेन्स कसरी निकाल्ने हो, अब त्यही पोइन्टमा है अबाउट पोइन्ट सी मा हामीले आइदर फ्रम लेफ्ट टु राइट अर राइट टु लेफ्ट जे गर्दा पनि हुन्छ, त्यही अनुसार नै यो x को भ्यालु आउँछ है त। त्यो सी पोइन्टमा पछि म्याक्सिमम मोमेन्ट निकाल्नुपर्छ हेर्नुहोस् है त। टेकिङ मोमेन्ट अबाउट पोइन्ट सी भनेर हो, यही पोइन्टमा हाम्रो चाहिँ मोमेन्ट चाहिँ म्याक्सिमम हुन्छ
तपाईँहरूले सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम थाहा पाउनुभयो भने चाहिँ तपाईँहरूलाई कहाँनिर मोमेन्ट म्याक्सिमम हुन्छ भन्ने कुरामा चाहिँ कहिले पनि झुक्किँदैन। अब यहाँ हामी चेक फर डेप्थ एगेन्स्ट बेन्डिङ भनौँ, म्याक्सिमम निकाल्यौँ। अब डी रिक्वायर्ड निकाल्यौँ है त। अब हामीले प्रोभाइड गरेको कति छ माथिपट्टि, डी प्रोभाइड भनेर यहाँनिर हेर्नु, प्रोभाइडेड इफेक्टिभ डेप्थ भनेर 109 छ है। अब यहाँ चाहिँ हाम्रो कति आयो, 80.55। सो अब यता हेर्नुहोस्, यो डाइरेक्ट भ्यालु बढी भयो भने आफै रेड कलरमा इन्क्रिज डेप्थ भनेर आउँछ है त। यो कुरा तपाईँहरूलाई थाहा नै होला। अब त्यस्तै अब एम म्याक्स भनेको 0.87 एफवाइएसटिडी डी प्रोभाइडेड हो। यो भ्यालुहरू सबै इनपुट गरेपछि यहाँ आफै आउँछ है त। यो तपाईँहरूले क्यालकुलेटरबाट पनि चेक गर्न सक्नुहुन्छ, अथवा यहाँ डाइरेक्ट भ्यालु पनि आएपछि चेक नगर्दा पनि केही फरक परेन। त्यस्तै एएसटी मिनिमम भनेको 0.12% अफ बिडी। अब स्पेसिङ निकाल्नु पऱ्यो। स्पेसिङको लागि हामीले 12 mm डायमिटरको रिबार युज गरेका छौँ हो। अब मैले यहाँ यो स्पेसिङ जुन छ यसलाई चाहिँ येल्लो हाइलाइट गर्नुको उद्देश्य भनेको पछि यसले गर्दा चाहिँ हामी जुन डेभलपमेन्ट लेन्थहरू चेक गर्छौँ त्यतिखेर चाहिँ यसले एफेक्ट पारेर त्यो क्राइटेरिया चाहिँ हाम्रो मिट भइरहेको हुँदैन। सो त्यतिखेर चाहिँ यो स्पेसिङ चाहिँ तपाईँहरूले अलिक घटाउनु पर्ने हुन्छ है त। ओके, अब हाम्रो सियर फोर्सको लागि चेक गर्नु पर्यो हो। यो मैले पहिला पनि भिडियोमा भनेको थिएँ डगलेग स्टेयरकेसकोमा। हामीले यो टेबल 19 जुन छ यसबाट भ्यालु निकालेर इन्टरपोलेट गरेर मात्रै यो कम्पेयर गर्ने हो। तर हाम्रो M20 कन्क्रिटको लागि मिनिमम नै 0.28 छ। अब मिनिममसँगै कम्पेयर गरेर यो सेटिस्फाई भएपछि अरू कुरा चाहिँ गर्नु परेन भन्ने कुरा हो है त। अब डिफ्लेक्सन चेक गर्नु पर्यो। यो डिफ्लेक्सनको यो एकदम डिटेलली हामीले स्ल्याब डिजाइनमा पनि हेरिसकेका छौँ। यो जस्ट मोडिफिकेसन फ्याक्टर कसरी भ्यालु आयो भन्ने कुरा हो। अनि कुन कुन फिगर हेर्ने भनेर मैले यो कोडको साइड बाई साइड राखेको छु। तपाईँहरू कोडमै गएर पनि हेर्न सक्नुहुन्छ, अथवा यही सिटमा यही कोडको स्क्रिनसट फोटोहरू राखेको छु, यही हेर्दा पनि हुन्छ है त। ओके, यसरी यहाँ यो डेभलपमेन्ट लेन्थहरूको रिफ्लेक्सनको क्राइटेरिया पनि चेक भयो त। अब डेभलपमेन्ट लेन्थको कुरा, अब डेभलपमेन्ट लेन्थमा यो टाउ बिडी जुन छ है, यहाँ मैले यहाँ हेर्नुहोस् यतापट्टि क्लजको 26.2.1 त्यसैले यो युज गरेर डेभलपमेन्ट लेन्थ निकाल्ने हो। अब टाउ बिडीमा हामीले चाहिँ कति पर्सेन्टले बढाउने त भनेर यो पनि कोडले दिएछ है त क्लजमा। ओके, यहाँ चाहिँ फर्मुला राखेको भएर तपाईँहरूले केही चलाउनु परेन, आफै अपडेटेड हुन्छ। तर बुझ्नुको लागि चाहिँ कोडमा कसरी लेखो भनेर चाहिँ तपाईँहरू यो हेर्नु होला। अब अहिले डिस्ट्रिब्युसन बारमा चाहिँ मैले यहाँ डायमिटर एउटा थपिदिएको छु है। डायमिटर अर्कै राख्नु पर्यो भनेर रिबारको डायमिटर 8 mm हो। यसको लागि स्पेसिङ निकाल्नु पर्यो त्यही अनुसार नै। अब यो 5D भने मिनिमम यति प्रोभाइड गर्नु पर्यो भनेर सबै कोडबाट नै हो है त। प्रोभाइड अ डिस्ट्रिब्युसन बार अफ 8 mm डायर एट द रेट 200 सेन्टर टु सेन्टर भनेर आयो हो। जस्ट हाम्रो यो ल्यान्डिङ 1 र फ्लाइट 1 को आयो। अब अर्को केसमा है इफेक्टिभ लेन्थ निकाल्नु पर्यो, ल्यान्डिङ 2, फ्लाइट 2 एन्ड ल्यान्डिङ 3 को लागि। सो इफेक्टिभ लेन्थ अघि सुरुमै मैले भनिहालेँ, ल्यान्डिङको सेन्टर टु सेन्टर लिनु पर्यो अनि लोड चाहिँ हाफ लिनु पर्यो। सेम अघि जस्तै त्यसरी नै हामीले इफेक्टिभ डेप्थ निकाल्ने, ओभरअल डेप्थ गरेर प्रोभाइड इफेक्टिभ डेप्थलाई अपडेट गरेको भ्यालु लेख्ने हो है। लोडिङको केसमा त्यही भयो, हाम्रो ओभरअल डेप्थ मात्रै चेन्ज हुने भयो यो ल्यान्डिङमा हो। अब यतापट्टि हेर्नुहोस् है त, अघि हामीले अबाउट मोमेन्ट पोइन्ट बी मा चाहिँ मोमेन्ट 0 छ भनेर त्यसरी रियाक्सन निकाल्यो है। तर डाइरेक्ट पनि तपाईँहरूले अब हेर्नुहोस्, लोडिङ कन्डिसन सेम, यतापट्टि लेफ्ट र राइट डिस्टेन्स पनि सेम। सो यस्तो छ भने तपाईँले यो पोइन्टमा मोमेन्ट ननिकाली डाइरेक्ट म्याक्सिमम सियर फोर्स भनेको WL/2 गरेर निकाल्न पनि सक्नुहुन्छ है त। यो कुरा हामीले डगलेग स्टेयरकेसमा पनि हेरेको थियौँ। रियाक्सन पनि निकालेर सब भ्यालु एउटै आउँछ हेर्नुहोस् है त। 28.25, 28.25 र Vmaxबाट निकालेको पनि 28.25। सो त्यसैले यो माथि रियाक्सन निकालिराख्न जरुरी भएन, यो कुरा बुझ्नु होला। अब म्याक्सिमम बेन्डिङ मोमेन्ट है, यो केसमा बेन्डिङ मोमेन्ट जहिले पनि सेन्टरमा हुन्छ। सो डाइरेक्ट अबाउट यो सेन्टरमा मोमेन्ट निकालेर हामीले चाहिँ म्याक्सिमम मोमेन्ट निकाल्छौँ। अब यहाँ 0.133 र 0.138 हुन्छ है। यो चाहिँ हाम्रो ग्रेड अफ कन्क्रिट कति लिएको छ भन्ने आधारमा आफै अपडेटेड हुन्छ, यो कुरा चाहिँ बुझ्नु होला तपाईँहरूले हो। अब त्यस्तै अघि जस्तै हामीले डेप्थ रिक्वायर्ड र प्रोभाइडेड चेक गर्नु पर्यो। मिलेन भने यहाँ रेड आउँछ, रेड हाइलाइटेड सेल, अनि त्यसलाई इन्क्रिज डेप्थ भनेर हामीले डेप्थ बढाउनु पर्ने हुन्छ।
यसरी हामीले फर्मुलामा फेरि क्याल्कुलेटर युज गरेर यो भ्यालु तपाईँहरू आफै चेक गर्नुहोस् होला है, यो सिटमा मात्रै भर नगर्नु। यो मिल्नु त मिलेको छ, सो त्यही पनि तपाईँहरूको प्र्याक्टिसको लागि यो चाहिँ हेर्नु होला। अब मिनिमम भनेको 0.12% अफ बिडी, सेम प्रोसेस भइहाल्यो। स्पेसिङ निकाल्यो, हो यो स्पेसिङ चाहिँ यहाँ हामीले प्रोभाइड गर्न सक्थ्यौँ 250 है, 268 को आसपास 250 अथवा 200 पनि दिन सक्थ्यो स्पेसिङ है, तर यो डेभलपमेन्ट लेन्थ डिफ्लेक्सनहरूमा चाहिँ यसले असर पार्ने भएको भएर हामीले चाहिँ यो सकेसम्म अलिक थोरै नै राख्छौँ स्पेसिङ है। अब पर्सेन्टेज अफ स्टिलहरू निकाल्यौँ। अब सियर फोर्स चेक गर्ने भनेको नि त्यही हो, मिनिमम। मैले यता पनि यो टेबल राख्दैछु साइड बाई साइड, यो इन्टरपोलेट गरेर अनि भेरिफाई गरेर मात्रै चेक गर्नुपर्ने कुरा हो है, तर मिनिमम लिएपछि अभियसली नै भइहाल्छ। त्यस्तै अब चेक फर डिफ्लेक्सन है, एल बाई डी भनेको प्रोभाइडेड भनेको यो हामीले चाहिँ निकालेको भ्यालुहरू भयो। अब अर्को निकाल्ने भनेको यो मोडिफिकेसन फ्याक्टरबाट निकालेको भ्यालु हो। यो क्राइटेरिया चाहिँ सेटिस्फाई हुनु पर्यो है। एल बाई डी मस्ट बी लेस देन अल्फा बीटा गामा डेल एन्ड ल्याम्डा मोडिफिकेसन फ्याक्टर। डेभलपमेन्ट लेन्थको कुरा पनि त्यही भइहाल्यो माथि जस्तै। अनि यहाँ डिस्ट्रिब्युसन रिबारमै 8 mm गरेर स्पेसिङ हामीले यो प्रोभाइड कति गरेको छ त्यही अनुसार निकाल्नु पर्यो है त। अनि यो मध्येमा मिनिमम जुन छ त्यही नै लिनु पर्यो हामीले है। अनि यहाँ स्पेसिङ सेलेक्ट गर्नु पर्यो। ओके, लास्टमा चाहिँ समरी भनेर यो कुन कुन ल्यान्डिङको लागि कति कति रिबार प्रोभाइड गर्ने भन्ने कुरा छ है त। के डिटेलिङको लागि चाहिँ तपाईँहरूले त्यही डगलेग्ड स्टेयरकेसमै रिफर गर्नु होला। यति नै हो, त्यही लोडिङको कुरा र अनि म्याक्सिमम सियर फोर्स निकाल्ने कुराहरू मात्रै फरक छ है त। अनि मेन कुरा भनेको यो इफेक्टिभ स्पान चाहिँ कसरी लिने भन्ने कुराहरू तपाईँहरू चाहिँ नचुकिनु होला। यहाँ कोडमा पनि राम्ररी यो क्लज चाहिँ सबै पढ्नु होला। के अनि म यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु यो सिटको है त। Until then, keep learning, like, share and subscribe to Civil Engineering Tips Nepal.